नमस्कार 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 नमस्कार। म जीवी सर फेरि उपस्थित भइसकेको छु काइनेटिक थ्योरी अफ ग्यासको दोस्रो भिडियो लिएर। है बोर्डमा देखिसक्नु भएको छ काइनेटिक थ्योरी अफ ग्यास। जीवी सर यो कन्ट्याक्ट नम्बर छ र भिडियो नम्बर 2 है त। अगाडिको भिडियो नम्बर 1 मा तपाईहरुले काइनेटिक थ्योरीको पोस्टुलेट्स र प्रेसर एक्जर्टेड बाइ द ग्यास गर्नुभएको थियो है। भिडियो पढ्नुहोला, भिडियो सर्च गरेर पढ्नुहोला, त्यो एकदमै ज्यादै महत्त्वपूर्ण छ र त्यसैको रिमेनिङ पोर्सन लिएर म यहाँ उपस्थित भएको छु भिडियो नम्बर 2 मा। र हामी कहाँ पुगेका थियौँ भने नोट्सहरूलाई एनालाइसिस गरेर नयाँ टर्म एभरेज ट्रान्सलेसनल काइनेटिक एनर्जीमा हामी छौँ ल आज। एभरेज ट्रान्सलेसनल काइनेटिक एनर्जी, ट्रान्सलेसनल केई अफ ग्यास है त। टाइटल यो हो है, एकदम इम्पोर्टेन्ट छ ल। यो च्याप्टर ज्यादै नै महत्त्वपूर्ण छ, ध्यान दिएर पढ्नु होला। र पछाडि तपाईलाई 11 क्लासको एक्जामलाई एनईबी एक्जामलाई त अवश्य इम्पोर्टेन्ट छ। सँगसँगै पछाडि इन्ट्रान्समा मेडिकलमा जानुहुन्छ अथवा पारामेडिकलमा जानुहुन्छ अथवा इन्जिनियरिङमा जानुहुन्छ, जहाँ जानुहुन्छ यो ज्यादै महत्त्वपूर्ण भिडियो हुनेवाला छ, ध्यान दिएर पढ्नु होला है। त्यति भन्दै म कन्टेन्टतिर नै लिएर जान्छु। काइनेटिक इनर्जी भने हामी सबैलाई थाहा छ, हाफ एमभी स्क्वायर, हाफ एमसी स्क्वायर। त्यो ग्यास मोलिक्युलको काइनेटिक इनर्जी निकाल्ने हुँदा हामीले अगाडिको भिडियोबाट लिएँ मैले यो वी नो प्रेसर कति थियो रे हाम्रो 1/3 रो सी मिन स्क्वायर, वेयर क्लियर गरिदिनुस्, वेयर अगाडि थ्योरीबाट लिएको कारणले क्लियर गर्न पर्यो। सी मिन स्क्वायर चाहिँ यो चाहिँ मिन स्क्वायर स्पिड हो, मिन स्क्वायर स्पिड हो, त्यसपछि रो के हो, डेन्सिटी अफ ग्यास हो। हेर्नुहोस् है, ध्यान दिएर हेर्नु होला है, डेन्सिटी अफ ग्यास हो है त। अब हाम्रो अब्जेक्टिभ के रे, हामी त ट्रान्सलेसनल काइनेटिक इनर्जीमा पुग्नु परेको छ। यो इक्वेसनमा खेल्नुहोस्, म्याथमेटिकल्ली खेल्नुहोस्, फिजिक्स चाहिँ होइन म्याथमेटिक्स हो, यो खेल्दै जाने ल। P = 1/3 डेन्सिटी भनेको मास बाई भल्युम, सी मिन स्क्वायर क्रस मल्टिप्लाई गरिदिनुहोस् त 3pv पाउनुभयो। हेर्नुहोस् है, यो 3pv ओर ल्याइदिनुहोस्, एमसी मिन स्क्वायर। हेर्नुहोस् त काइनेटिक इनर्जीको फर्म देखिन खोज्या छ। राइट साइडमा हेर्नुहोस् त एमभी स्क्वायर भइसक्यो, 1/2 ले डिभाइड गर्नुहोस् दुवैतिर। 3pv = 1/2 2 ले डिभाइड गरे हो, 1/2 एमसी मिन स्क्वायर भनेपछि राइट साइडको टर्म, राइट टर्म मात्रै हेर्नुहोस् त, यति टर्म मात्रै है, अर्को कलर हालौँ ल, यति टर्म मात्रै हेर्नुहोस् त। यति मात्रै टर्म भनेको के हो त, काइनेटिक एनर्जी हो। तपाईले के कन्क्लुजन पाउनुभयो त भने एभरेज ट्रान्सलेसनल काइनेटिक इनर्जी = 3/2 पीभी एउटा पाउनु भइहाल्यो। अब हाम्रो पुरानै टेन्डेन्सी के रे, जब हामी इक्वेसन इस्ट्याब्लिस्ड गर्छौँ नि त, इक्वेसनभित्र त सर्टेन्स लजिकहरू त हुन्छ, त्यो लजिकहरूलाई क्रिटिकल्ली एनालाइसिस गर्ने आइडिया के रे, हाम्रो आइडिया फलोइङ नोट्स। तपाईँ बुझिसक्नुभयो, पुरानो भिडियोहरू पढ्नुहुन्छ भने एक्जिस्ट भइसक्नु भएको छ। र जहिले पनि इक्वेसन खोजिसके पछाडि यो पार्टलाई बहुत ध्यान दिनु होला, फलोइङ नोट्स है त। फलोइङ नोट्स, नोट के बनाउने त हेर्नुहोस् है। पहिलो नोट त यही माथिको भइहाल्यो, एभरेज काइनेटिक एनर्जी इन टर्म्स अफ प्रेसर एन्ड भल्युम। एभरेज ट्रान्सलेसनल हो है। ट्रान्सलेसनल किन भने ग्यासको 3टा मोसन हुन्छ क्या वास्तवमा, तपाईहरुलाई चाहिने हो कि होइन थोरै भनिदिन्छु यही भिडियोमा। रोटेसन हुन्छ, ट्रान्सलेसन हुन्छ र भाइब्रेसन हुन्छ है। हामीले यहाँ त ग्यास मोलिक्युलको मोसन मात्रै एज्युम गरेका छौँ नि त। मोसन भने त डिस्टेन्स कभर गरे हो, डिस्टेन्स कभर गर्छ भने त्यसलाई हामी ट्रान्सलेसन भन्छौँ। त्यसकारणले यो हो ट्रान्सलेसनल काइनेटिक एनर्जी, एभरेज ट्रान्सलेसनल केई इन टर्म्स अफ प्रेसर एन्ड भल्युम। हेर्नुहोस् है, इन टर्म्स अफ पी एन्ड भी, त्यही माथि प्रुभ गरेको रिलेसन इज रिकल। जहिले पनि फर्स्ट नोट लेख्दा रिकल गर्ने, माथि हामी के गरिरहेका छौँ भन्नेलाई
जोड दिन्छ त्यसले है त। यो स्ट्राटेजिक प्लान हो है त। दोस्रोमा यो पिभीलाई चाहिँ आइडियल ग्यास इक्वेसनबाट हालिदिनु न। वी नो पिभी इज इक्वल टु आरटी हो 1 मोलको लागि, एन इज इक्वल टु 1 मोल हो भने देन ल के बन्छ हेर्नुहोस् त, काइनेटिक एनर्जी इज इक्वल टु 3/2 आरटी फर कति मोल अरे, फर 1 मोल। 1 मोलको लागि एभरेज काइनेटिक एनर्जी 3/2 ट्रान्सलेसनल हो है, 3/2 आरटी हुँदो रहेछ। नोट 3 मा जानुहोस्। अब मलिक्युलको टर्ममा लैजानु पर्यो क्या, नयाँ कन्स्टेन्ट इन्ट्रोड्युस गरेर मलिक्युलको टर्ममा लैजाने है। ल त्यसको लागि के गर्ने त भने माथिको इक्वेसनबाट जानुहोस्। वी नो के थियो अरे हामीलाई थाहा भएको 1/2 एमसी मिन स्क्वायर इज इक्वल टु 3/2 आरटी हामीलाई थाहा थियो हैन त। काइनेटिक एनर्जी हो यो पनि काइनेटिक एनर्जी। यसबाट खेलिदिनुहोस् न एक स्टेप। 1/2 टोटल मास भनेको नम्बर अफ मलिक्युल्स इन्टु मास अफ इच मलिक्युल सी मिन स्क्वायर छँदैछ इज इक्वल टु 3/2 आरटी। अघि बढ्नुहोस्, म्याथमेटिकल पार्ट सजिलो छ, बुझ्दै जानुहोस्, अघि बढ्नुहोस्, चाहिएको टर्मतिर अघि बढ्नुहोस्। एमसी मिन स्क्वायर, यो एम भनेको एउटा मलिक्युलको मास, एनलाई ओर ल्याइदिनुहोस् 3/2 R/N नम्बर अफ मोल टाइम्स टी, र राइट साइडको 3/2 यो ग्यास कन्स्टेन्ट पर युनिट नम्बर अफ मलिक्युल भनेको बोल्जम्यान कन्स्टेन्ट रहेछ है त। वेयर के भनेको के रहेछ अरे, के इज इक्वल टु आर भने ग्यास कन्स्टेन्ट, नम्बर अफ ग्यास मलिक्युल इज इक्वल टु यसको नाम के अरे बोल्जम्यान कन्स्टेन्ट, BOLTZ बोल्जम्यान constant and its value is equal to भ्यालु नि चाहिन्छ ल, याद घोक्नु त पर्दैन, डेटा दिन्छ तर बोल्जम्यान कन्स्टेन्ट भनेको के हो भनेर फुच्चे क्वेसनमा सोध्न मिल्छ है। किनभने तपाईहरुलाई थाहा छ अहिले एनइबी को एप्रोच ठुलो क्वेसन भन्दा पनि मसिनो क्वेसन र मसिनो लजिकलाई जोडेर क्वेसन बनाउने हो। ल यो भयो, के बुझ्नुभयो त, कन्क्लुजन पनि लेखिराखौँ। यो 1/2 एमसी मिन स्क्वायर भनेको मलिक्युलको भयो है, यो चाहिँ इज इक्वल टु 3/2 केटी, यो चाहिँ के भयो काइनेटिक एनर्जी पर मलिक्युल्स। ल बुझिहाल्नु भयो है त। 3टा नोट्स बनाइयो, एउटा के को टर्ममा, मासको टर्ममा ध्यान दिनुस् त, रिकल गरौँ। यो नोट चाहिँ आर्ट ग्यास कन्स्टेन्ट, यो नोट चाहिँ प्रेसर भोल्युमको टर्ममा छ, यो नोट प्रेसर भोल्युमको टर्ममा, अनि यो नोट के को टर्ममा छ, मोलको टर्ममा ध्यान दिनुस्। त्यस्तै तेस्रो के छ, मलिक्युलको टर्ममा, जहाँ बोल्जम्यान कन्स्टेन्ट इन्ट्रोड्युस्ड हुँदो रहेछ। रातो हाले है कलर। ल अब दोस्रो टर्ममा जाउँ, आरएमएस स्पिड है, एकदम इम्पोर्टेन्ट छ ल। आरएमएस स्पिड, आर भनेको रुट मिन स्क्वायर स्पिड है त, मिन स्क्वायर स्पिड, जसलाई के भन्छ अरे आरएमएस पनि भन्छ ल, रुट मिन स्क्वायर स्पिड। ल रुट मिन स्क्वायरलाई डिफाइन गर्नु, हामीले अगाडि थ्योरीबाट नै मिन स्क्वायर त बुझिसकेका छौँ। मिन स्क्वायर भने के थियो अरे, हामी सबैलाई थाहा छ, यो थियो यो भयो मिन स्क्वायर है। यो लेख्दा तपाईहरु झुकिनुहुन्छ होला, म यहाँ साइडमा बरु यसो गरेर सजिलो होला। यो मिन स्क्वायर थियो है त, मिन स्क्वायर थियो। यो मिन स्क्वायरलाई के लिने, स्क्वायर रुट लियो भने यसलाई स्क्वायर रुट, मिन स्क्वायरको स्क्वायर रुट हो है। द स्क्वायर रुट अफ, डिफाइन गरिदिनुस्, द स्क्वायर रुट अफ के को, मिन स्क्वायर स्पिड अफ द ग्यास मलिक्युल, मिन स्क्वायर स्पिड अफ ग्यास मलिक्युल, स्पिड अफ ग्यास मलिक्युल्स, द्याट इज CRMS भनेको के को स्क्वायर रुट रहेछ, सी मिन स्क्वायरको रुट रहेछ। दिस इज द डेफिनेसन है त। डेफिनेसन यो रहेछ, मिन स्क्वायरलाई स्क्वायर रुट लिने चाहिँ मिन स्क्वायर हो, मिन स्क्वायरलाई स्क्वायर रुट लिदियो भने आरएमएस स्पिड बन्दो रहेछ है त। अब एक्सप्रेसनतिर जाम है।
अब इक्वेसनतिर जानुस् ल। इक्वेसन अफ के को CRMS ल एक्सप्रेसन अर इक्वेसन टुक्रा टुक्रा बनाएर हेरौँ। लो इक्वेसनमा हामी जान्छौँ विन हो प्रेसरको एक्सप्रेसन के थियो धेरैचोटि लेखिसक्यौँ, कण्ठ भयो होला। अब 1/3 रो सी मिन स्क्वायर। पहिलोचोटि भिडियो हेर्दै हुनुहुन्छ भने यो डेरिभेसन अगाडिकोबाट गरेका छौँ, अगाडिको भिडियो पनि हेर्नु होला, फलो गर्नु होला, लाइक सेयर सब्सक्राइब कमेन्ट गर्न चाहिँ नबिर्सनु होला। यति भन्दै म कन्टेन्टलाई नै अगाडि बढाउँछु। हाम्रो अब्जेक्टिभ CRMS भेट्टाउनु छ ल। अघि बढ्नुहोस्। सी मिन स्क्वायर इक्वल टु क्रस गरेर 3p/रो स्क्वायर रुट लिनुहोस् त दुवैतिर, टेकिङ स्क्वायर रुट ल, टेकिङ स्क्वायर रुट ल। स्क्वायर रुट लिदियो भने के पाउनुहुन्छ, लेफ्ट साइडमा मिन स्क्वायरको रुट लिनुभएको छ, राइट साइडमा 3p/रो छँदैछ। भनेपछि लेफ्ट साइडको यो चाहिँ के रहेछ त CRMS रहेछ। यी CRMS इक्वल टु रुट ओभर 3p/रो। यति हो एक्सप्रेसन अर इक्वेसन। अब बुझिसक्नुभयो। इक्वेसन भेट्टाएपछि के गर्ने रे, त्यसलाई क्रिटिकल एनालाइसिस गर्ने। क्रिटिकल एनालाइसिस कसरी गर्ने रे, फलोइङ नोट्स बुझिसक्नुभयो है। अगाडि भिडियो हेर्नु होला। यो क्रिटिकल एनालाइसिसको सेगमेन्ट भनेको नोट्समा आउँछ ल। फलोइङ नोट्स। अब ध्यान दिनुहोस्, फलोइङ नोट्समा पहिलो पोइन्ट के हुन्छ, रिकल सेक्सन हुन्छ है। सबै रुल छ यो, मेरो रुल छुट्टै छ है। यो रुलबाट पढ्नु होला। फिजिक्स इज भेरी इजी सब्जेक्ट है त। यो पहिलो पोइन्ट के अरे, रिकल सेक्सन। रिकल नै लेख्न थालेँ मैले। रिकल भनेको CRMS इक्वल टु प्रुभ गरेको इक्वेसन हो। रिकल सेक्सन यो RMS आयो। दोस्रो पोइन्टमा अब अगाडि बढाउनुहोस् है, बहुत इम्पोर्टेन्ट पोइन्ट छ यो। डेन्सिटीलाई चेन्ज गर्नुहोस् त, नाउ भन्नुहोस्, अघि बढाउनुहोस्। CRMS इक्वल टु 3p, डेन्सिटी भने के हो, मास बाई भोल्युम हो। ल हेर्नुहोस्, मैले मासै लेखेँ है, अहिले कन्फ्युजन गराउँछ क्या यसले, त्यही भएर मास नै लेखेको छु ल। इजिकल टु नोटेसन धेरै आउँछ, 3pb भने के हो, nRT/ मास हो ल, अपन मास हो। लो रुट छँदैछ, त्यो एनलाई तल तान्दिनुहोस् त। एनलाई तल तान्दा 3RT/ मास अपन n नम्बर अफ मोल्स भयो। त्यसो हो भने हामीलाई थाहा छ नि, हेर्नु न, n भनेको के हो, मास बाई मोलार मास हो, क्यापिटल M हो। हामीलाई थाहा भएको रिलेसन। मास बाई मोलार मासलाई हामी के हाल्न पायौँ, 3RT/ क्यापिटल M हाल्न पायौँ। विच इज कल्ड, यो मास होइन नि, मोलार मास हो नि त। अब नोट 2 मा यो आयो, यो भित्र पनि सब नोट हेर्नुहोस् है, एनालाइटिकल पार्ट हो। देयरफोर CRMS इज इक्वल टु 3RT/M छ नि त, होइन त, हामीले प्रुभ गरे होइन त, 3RT/M भर्खरै। यसबाट दुईवटा कुरो देखिरहनु भएको तपाईँ, के देख्नु भएको छ हेर्नुहोस्, ब्रान्चिङ हेर्नुहोस्, ध्यान दिएर हेर्नुहोस्। एउटा पाउनु भएको छ, CRMS इज डाइरेक्टली प्रोपोर्सनल टु स्क्वायर अफ टेम्परेचर फर के को लागि, गिभन ग्यासको लागि है त। गिभन ग्यास भन्ने बित्तिकै मोलार मास कन्स्ट्यान्ट भयो, टेम्परेचरमा मात्रै डिपेन्ड हुँदो रहेछ। दोस्रो पोइन्ट के पाइरहनु भएको छ हेर्नुहोस् त, CRMS इज इन्भर्सली प्रोपोर्सनल टु स्क्वायर रुट अफ मोलार मास भनेको यो फर के रहेछ, डिफ्रेन्ट ग्यास एट सेम टेम्परेचर पाइरहनु भएको रहेछ। हेर्नुहोस् है, MCQ बहुत सजिलै गर्न सकिन्छ। सेम टेम्परेचर, यो माथिको चाहिँ के पाउनु भयो, फर गिभन ग्यास एट डिफ्रेन्ट टेम्परेचर पाउनु भएको छ है। डिफ्रेन्ट टेम्परेचरलाई माथिको केस पुट गरिदिनु होला, सेम टेम्परेचरलाई तलको केस पुट गरिदिनु होला। तमाम MCQहरू मेडिकलमा, इन्जिनियरिङमा अनि अन्य कम्पिटेटिभ एक्जाममा सोध्ने इन्ट्रान्सको लागि र प्लस NEB को लागि न्युमेरिकललाई बहुत सजिलो हुन्छ। अब पोइन्ट 3 मा जानुहोस् है। RMS सकेका छैन है हामीले। RMS स्पिड यसबाट झिक्न मिल्छ नि त, मलिक्युलको टर्ममा। विन हो, हेर्नुहोस् त, ध्यान दिनुहोस्, 1/2 mc स्मल m है। सी मिन स्क्वायर इक्वल टु कति झिक्नु भएको थियो, 3/2 kT झिक्नु भएको थियो नि त।
वेयर दिस एम इज पर मोल हो नि त, मास हो नि त, अफ इच मलिक्युल हो नि त। एम भनेको मास अफ इच मलिक्युल, मास अफ इच मलिक्युल हो नि। त्यसो हो भने अघि बढाइदिनु न, सिम्पल छ त। सी मिन स्क्वायर इजकल टु 2 र 2 उडाइदिनुहोस्, 3 3 हेर्नुहोस् मिलाउनु ल यसलाई, 3 केटी 3 केटी हेर्नु पऱ्यो, गल्ती त भएन नि, माथि यसो चेक गर्नुहोस् त। 1/3 यहाँ चाहिँ 1/2, यहाँ गल्ती भएको छ 1/2 एमसी मिन स्क्वायर 3/2 केटी है, 3/2 केटी। ठिक छ ल, ठिक छ, गल्ती नगर्नु होला है। 3 यो 2 2 उडाइदिनुहोस्, सी मिन स्क्वायर इजकल टु 3 केटी बाई स्मल एम। अब यसमा स्क्वायर रुट लिइदिनुहोस्, सिआरएमएस बन्न आउँछ, उतापट्टि 3 केटी बाई एमको रुट ओभर बन्न आउँछ। भनेपछि तपाईँले यति 3वटा नोटलाई निर्मम रूपमा तयारी गर्नुभयो भने मलाई लाग्छ यो एउटा प्लेग्राउन्ड हो, यो ग्राउन्डभन्दा बाहिर जाँदैन। बल कसरी हान्ने भन्ने तपाईँको स्किल हो, बाँकी स्किल बनाउनु होला है त। यति भएपछि हुन्छ। अब म जान्छु लास्ट कन्टेन्ट हो यो काइनेटिक थ्योरीको, डेरिभेसन अफ बोयल्स ल एन्ड चार्ल्स ल फ्रम काइनेटिक थ्योरी। डेरिभेसन अफ बोयल्स ल, डेरिभेसन अफ बोयल्स ल, बोयल्स ल सिम्पल छ, बोयल्स ल फ्रम काइनेटिक थ्योरी। पहिला बोयल्स ल हेरौँ अनि चार्ल्स ल हेरौँ है। के युज गर्ने रे बोयल्स ल? युजिङ काइनेटिक थ्योरी, युजिङ काइनेटिक थ्योरी है। काइनेटिक थ्योरी युज गरेर यो प्रुभ गर्नु होला। बोयल्स ल सम्झे मात्रै हुन्छ तपाईँले यो। बोयल्स ल सम्झनुहोस्, स्टेटमेन्ट के थियो? के थियो? भोल्युम अफ द गिभन मास अफ द ग्यास इज डाइरेक्ट इन्भर्सली प्रोपोर्सनल टु प्रेसर थियो, एट कन्स्टेन्ट टेम्परेचर थियो। त्यसलाई प्रुभ गर्नको लागि फेरि विनो स्टेपबाट जानुहोस्। विनो त्यही प्रेसरले हामीलाई छोड्दैन, ग्यासको प्रेसरले 1/3 रो सी मिन स्क्वायर है त। दिस गिभ्स पी इजिकल टु 1/3 यो m/v सी मिन स्क्वायर। यो टर्मलाई मिलाइदिनुहोस् न। दिस इजिकल टु 1/3 मिलाउँछु ल, 1/3 mc मिन स्क्वायर एउटा टर्म इन्टु 1/v भन्छु म। ल अब हेर्नुहोस् है, एट कन्स्ट्यान्ट टेम्परेचर जानुहोस् त। एट कन्स्ट्यान्ट टेम्परेचरमा जानुभयो भने, कन्स्ट्यान्ट टेम्परेचरमा जानुभयो भने तपाईँको यो ब्राकेटेड टर्म 1/3 mc मिन स्क्वायर चाहिँ के हुन्छ? कन्स्ट्यान्ट हुन्छ। किन हुन्छ? मास यसै कन्स्ट्यान्ट सिन्स सी मिन स्क्वायर अहिले भर्खरै प्रुभ गरे प्रपोर्सनल टु टेम्परेचर है त। अरे अहिले भर्खर प्रुभ गरे नि त हामीले सिआरएमएस प्रपोर्सनल टु रुट ओभर टी भनेर भर्खर प्रुभ गरे हो। भनेपछि त तपाईँ के पाउनुभयो त? देयरफोर प्रेसर इज इन्भर्सली प्रपोर्सनल टु भोल्युम। दिस गिभ्स भोल्युम इज इन्भर्सली प्रपोर्सनल टु प्रेसर एट केमा? कन्स्ट्यान्ट टेम्परेचर, विच इज कल्ड बोयल्स ल। कन्स्ट्यान्ट टेम्परेचर, दिस इज कल्ड बोयल्स ल। सिद्धिहाल्यो हेर्नुहोस् है, दिस इज कल्ड बोयल्स ल। भइहाल्यो, प्रुभ भइहाल्यो, यति हो काम, बोयल्स ल। अब डेरिभेसन अफ चार्ल्स ल हेर्नुहोस् है, छोटो छोटो टुक्रा छ, इम्पोर्टेन्ट छ एकदमै। डेरिभेसन अफ चार्ल्स ल, डेरिभेसन अफ चार्ल्स ल, डेरिभेसन अफ चार्ल्स, चार्ल्स ल। चार्ल्सको प्रेसर ल पनि छ, भोल्युम ल पनि छ, दुइटै प्रुभ गर्नुहोस् ल। ल 1 नम्बरमा भोल्युम ल। ल भोल्युम ल कसरी प्रुभ गर्नुहुन्छ? फेरि त्यही कि इक्वेसन छोड्न पाउनुहुन्न क्या, त्यही कि इक्वेसन। त्यो भनेको के? विनो प्रेसर भनेको 1/3 रो सी मिन स्क्वायर। तपाईँ भोल्युम ल खोज्दै हुनुहुन्छ भने मिलाउनुहोस् यसलाई अघि जस्तै गरेर मिलाइदिनुहोस्। कसरी मिलाउनुहुन्छ? सिम्पल फर्म बनाइदिनुहोस्। 1/3 रो भनेको m/v अनि त्यसपछि सी मिन स्क्वायर ई है त। त्यो भनेको भोल्युम अगाडि लिएर आइदिनुहोस्, यी भोल्युम अगाडि ल्याइदिनुहोस्। m/3 p 3p यो टर्मलाई एउटा राख्नुहोस्, सी मिन स्क्वायर। लो त्यसो भने
यो ब्राक एट कन्स्ट्यान्ट प्रेसर हेर्नुहोस् त मिलिसकेको छ। अब एट कन्स्ट्यान्ट प्रेसरमा जानुहोस्। एट कन्स्ट्यान्ट प्रेसर हो भने कन्स्ट्यान्ट प्रेसर के हुन्छ? प्रेसर कन्स्ट्यान्ट हुँदा द टर्म m/3p इज कन्स्ट्यान्ट हैन त। यो टर्म कन्स्ट्यान्ट हो एन्ड सी मिन स्क्वायर त जहिले पनि टेम्परेचरमा डिपेन्ड हुन्छ। त्यसो हो भने v इज प्रपोर्सनल टु t पाउनुभयो। दिस एट कन्स्ट्यान्ट प्रेसर, दिस इज कल्ड चार्ल्स भलुम ल। यो एट कन्स्ट्यान्ट प्रेसर सिद्धिहाल्यो। यति नै हो है एट कन्स्ट्यान्ट प्रेसर। त्यस्तै चार्ल्सको प्रेसर ललाई पनि हेरिहाल्नुहोस् त ल। छोटो छ चार्ल्सको प्रेसर ल। सेकेन्डमा चार्ल्स प्रेसर ल, माथिको जस्तै हो सेम। चार्ल्स प्रेसर ल, प्रेसर ल। फेरि त्यही प्रेसर एक्जर्टेड इक्वेसनबाट जानुहोस्। फेरि विनोबाट विनो प्रेसर P इज इक्वल टु 1/3 रो सी मिन स्क्वायर। यसबाट मिलाइदिनुहोस् त। P इज इक्वल टु 1/3 मास बाई भलुम सी मिन स्क्वायर ल। अब अघि जस्तै ट्रमलाई ट्याक्क रिएरेन्ज गरिदिनुहोस्, कन्क्लुड गरिदिनुहोस् है त। ट्रम भनेको के? P इज इक्वल टु m/3v अनि सी मिन स्क्वायर। अब एट कन्स्ट्यान्ट भलुममा जानुहोस् त। एट कन्स्ट्यान्ट भलुम हो भने m/3v टर्म चाहिँ हेर्नुहोस् है, हेर्नुहोस् यो टर्म चाहिँ के हुन्छ? कन्स्ट्यान्ट हुन्छ। त्यो टर्म कन्स्ट्यान्ट हुन्छ एन्ड सी मिन स्क्वायर त जहिले पनि टेम्परेचरमा डिपेन्ड हुन्छ। त्यसो भने के पाउनु भयो त? प्रेसर प्रपोर्सनल टु यो टर्म त टेम्परेचर भयो, यो टर्म कन्स्ट्यान्ट भयो। P प्रपोर्सनल टु T कति बेला यो हुने रहेछ? एट कन्स्ट्यान्ट भलुम। लु मलाई लाग्छ कन्स्ट्यान्ट भलुम। मलाई लाग्छ यति भिडियोलाई तपाईँले राम्रोसँग एकदमै डिटेलली बुझेर पढ्नुभयो भने यो च्याप्टरको एकदम इम्पोर्टेन्ट च्याप्टर हो। यो च्याप्टरको थ्योरी सक्नुहुनेछ। अब म तपाईँहरूलाई रिप्रेजेन्टेटिभ न्युमेरिकल पनि यहीँनिर म कभर गर्छु। दुईवटा क्वेसन मार्फत फरक फरक टाइपको इम्पोर्टेन्ट क्वेसन। पहिलो क्वेसन हो द आरएमएस स्पिड अफ अ ग्यास। द आरएमएस स्पिड लेख्नु होला क्वेसन नै। आरएमएस स्पिड, स्पिड अफ ग्यास इज 600 मीटर पर सेकेन्ड एट 500 डिग्री सेल्सियस। क्यालकुलेट आरएमएस स्पिड, छोटो छ बहुत इम्पोर्टेन्ट छ। क्यालकुलेट आरएमएस स्पिड एट 100 डिग्री सेल्सियस। लु यति हो क्वेसन, एकदम इम्पोर्टेन्ट छ ल। म इन्ट्रान्स बेसिसमा सिकाइदिन्छु है, सजिलो हुन्छ है तपाईँहरूलाई। इन्ट्रान्स बेसिसमा एकदम सजिलो हुन्छ। विनो हेर्नुहोस् ल, विनो सीआरएमएस भनेको के हो? प्रपोर्सनल टु रुट ओभर टी हो। भने फर्स्ट केस गर्नु नि त। फर्स्ट केस हेर्नुहोस् त के छ? पहिलो स्पिड यति छ कति बेला? 500 हुँदा। सीआरएमएसमा सोझै 600 हालिदिनुहोस् न। प्रपोर्सनल टु यसलाई त डिग्रीमा राखेर हुँदैन, केल्भिनमा लैजाँदा कति हुन्छ? 273 एड गर्न पर्यो। त्यो भनेको 773 को रुट। ल हेर्नुहोस् सजिलो हुन्छ इन्ट्रान्स बेसिसबाट गर्नुभयो भने। हेर्नुहोस् है के गरे हो त मैले? जस्ट एक स्टेप यो फर्मुला लेखे हो, हामीले जानेको फर्मुला। त्यसलाई दुईटा केस, फर्स्ट केस बनाएँ अप्लाई गरिदिएँ, सेकेन्ड केस बनाएँ फेरि अप्लाई गर्छु। सेकेन्ड केसमा त वाट भने नि त आरएमएस स्पिड त वाटै राख्ने सिम्बल। प्रपोर्सनल टु रुट ओभर 100 डिग्री छ नि त। 100 भने कति हो? 273 जोड्न पर्यो। क्याल्भि एब्सोल्युटमा गर्नुपर्छ जहिले नि 373। अब यस्तो इक्वेसन सेटअप गरिसकेपछि बी केयरफुल, वी निड टु डिभाइड। जहिले नि डिभाइड गर्ने हो। इन्ट्रान्स प्याटर्नमा एकदमै डिभाइड गरिदिने हो। डिभाइड भनेर अपरेसन गर्ने र जहिले पनि डिभाइड गर्दा के गर्ने? वाटवालालाई न्युमरेटरमा राख्ने। वाटवाला डिभाइडेड बाई 600 इज इक्वल टु बन्न आउँछ। यो प्रपोर्सनल कन्स्ट्यान्ट हटेर 373 बाई 773 को रुट।
नआत्तिकन अब वाटलाई खोजिदिनुहोस्। वाट इज इक्वल टु सिम्बल नै वाट हो है मेरो 373/773 को रुट इन्टु 600 गर्नुहोस् डट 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 मिटर पर सेकेन्ड। ल हेर्नुहोस् एमसिक्यू थ्योरीलाई एकदमै ध्यान दिएर पढ्नुभयो भने मलाई लाग्छ न्युमेरिकल गाह्रै हुँदैन। मेरो थ्योरीलाई फलो गर्दै पढ्दै गर्नु होला। म कन्फर्म भन्न सक्छु थ्योरी फलो गर्नेले न्युमेरिकललाई समस्या आउँदैन। अर्को एउटा क्वेसन पनि गर्छु म यहीँनिर। क्वेसन नम्बर 2 इम्पोर्टेन्ट टाइपकै क्वेसन हो। फाइन्ड द आरएमएस स्पिड अफ नाइट्रोजन। फाइन्ड द आरएमएस स्पिड अफ नाइट्रोजन। फाइन्ड द आरएमएस स्पिड अफ नाइट्रोजन एट एनटिपी। यहाँ केही दिएको छैन। डेन्सिटी अफ नाइट्रोजन इक्वल टु 1.29 छ। ल 1.29 केजी पर मिटर क्युब। सिम्पल हेर्नुहोस् त सल्युसन मैले अघि मजाले लिस्ट बनाइदिएको छु तपाईहरुलाई। CRMS इक्वल टु सिम्पल 3p/ρ। ल हेर्नुहोस् यति हो। ल तर यहाँ ध्यान दिनुपर्ने कुरा छ एनटिपी भनेको चाहिँ एनटिपी भनेको टेम्परेचर हुन्छ 273 केल्भिन, प्रेसर हुन्छ 760 मिलिमिटर अफ एचजी हुन्छ। यो भनेको केमिस्ट्रीवालाले 1 एटीएम पनि भन्छन्, ठिकै हो। यहाँ हामी चाहिँ न्युटन पर मिटर स्क्वायरमा लानुपर्ने हुँदा 1.01 × 10⁵ न्युटन पर मिटर स्क्वायर। टक्क ल्याएर पुट गर्नुहोस्, अरू कामै नै छैन। 3p/ρ हालिदिनुहोस्, अरू थप छँदै छैन। त्यसकारणले न्युमेरिकल प्रब्लम होइन क्या, मेरो बुझाइमा न्युमेरिकल प्रब्लम होइन। जसले थ्योरी राम्रोसँग एकदम डिटेलली बुझेर पढाएको छ उसको लागि न्युमेरिकल 2-4 वटा क्वेसन बाहेक अरू प्रब्लम हुँदैन है। एउटा दुईटा टिपिकल क्वेसन त जहाँ पनि हुन्छ, कन्सेप्चुअल क्वेसनहरू। ल डट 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 मिटर पर सेकेन्ड। ल अब अझै एउटा क्वेसन राख्छु म तपाईहरुलाई। योसँग रिलेटेड एउटा क्वेसन मलाई हेर्न दिनुहोस् है। यहाँ म हेर्दै पनि क्वेसन ब्याङ्कबाट हेर्दै पनि लेख्दै पनि छु। त्यस कारणले नेलियम ग्यास अकुपाइज ल दुईवटा ग्यासको कम्पेयर गर्ने टाइपको क्वेसन सोध्न सक्छ है। हाइड्रोजनको यति छ, अक्सिजनको कति होला, अथवा अक्सिजनको यति छ, हाइड्रोजनको कति होला। मैले त्यही खोजिरहेको भेटेन, क्वेसन भेटेन। म यहीँनिर तपाईहरुलाई के सिकाइन्छु भने कम्पेयर गर्ने टाइपको है। कम्पेयर गर्ने टाइपको लजिक मात्रै दिइराखिदिन्छु, आफै गर्नु होला। कम्पेयर गर्ने टाइपको है। कम्पेयर गर्ने भनेको के, हाइड्रोजनको CRMS दिने, भ्यालु दियो, लेट्स से एक्स दियो एट सेम टेम्परेचर भनिदिने ल है। हाइड्रोजनको RMS एक्स दियो अनि मोलार मास दिनु पर्यो। हाइड्रोजनको मोलार मास इक्वल टु 2। त्यस्तै अक्सिजनको RMS दियो, RMS माग्यो र मोलार मास अफ अक्सिजन मलिक्युल कति हो, 8 × 16 × 32 दियो भने वाट इज CRMS अफ अक्सिजन। फर्मुला के अरे, अहिले हामीले बुझेको फर्मुला के हो त, युज CRMS सेम टेम्परेचर है, यो एट सेम टेम्परेचर हो। यो टाइपले क्वेसन क्रिएट गर्ने हो नि त, लजिकल क्वेसन त। लजिकल क्वेसन म तपाईलाई भन्छु, क्वेसन घोक्ने होइन। न्युमेरिकल क्वेसन अनि त्यसपछि एमसिक्यू क्वेसन, लजिकल क्वेसन घोक्ने होइन। जहाँ तपाईँ बुझ्नुहुन्छ त्यसको कोहेरेन्सको आधारमा क्वेसन क्रिएट गर्ने हो। यहाँ हेर्नु, मैले क्रिएट गरिदिएँ भर्खरै। मैले यसो बुक हेरेको, क्वेसन ब्याङ्कमा भेटिनँ र सोध्न सक्ने प्रोबेबल चान्सेस, यो दुईटा कम्पेयर गर्ने हो। CRMS अफ अक्सिजन भनेको के रहेछ अरे, वाट भने हो नि त। CRMS बाई यो अक्सिजनको लागि हो डिभाइड गर्ने। ल यहाँ म फर्मुला लेख्दै थिएँ, CRMS इज इन्भर्सली प्रोपोर्सनल टु मोलार मासको रुट छ। ल अघि जस्तै दुईटा इक्वेसन सेटअप गर्नुहोस्, इक्वेसन बनाइदिनुहोस्। C हाइड्रोजन बाई C अक्सिजन
इज इक्वल टु के भयो त मोलार मास अफ के अक्सिजन बाई मोलार मास अफ हाइड्रोजन हाल्दै पछि त डट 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 गर्नुहोस्, जे मागे पनि आन्सर पाइहाल्नुहुन्छ है। यो कम्प्यारिजन टाइपको क्वेसन चाहिँ कहिलेकाहीँ सेम टेम्परेचरमा पनि कम्पेयर गर्न दिन्छ। यो अहिले मैले दिएको सेम टेम्परेचर हो, डिफ्रेन्ट टेम्परेचरमा दियो भने चाहिँ के चाहिँ गर्नुपर्छ भने तपाईँले दुईटालाई जोड्नुपर्छ। एट डिफ्रेन्ट टेम्परेचर, हेर्नुहोस् है, एट डिफ्रेन्ट टेम्परेचर एन्ड डिफ्रेन्ट ग्यास दियो भने त्यो बेला के गर्नुपर्छ, CRMS प्रपोर्सनल टु T बाई मोलार मासको रुट हाल्नुपर्छ। तमाम न्युमेरिकलहरू अघि जस्तै दुईटा इक्वेसन बनाउनुहोस् अनि डिभाइड गर्नुहोस्, अनि जस्तो क्वेसन आए पनि यसै भित्रबाट परिहाल्छ। र यति भन्दै यो भिडियो यहीँ क्लोज गर्न चाहन्छु र यो काइनेटिक थ्योरी पनि सकियो। अर्को भिडियोमा अर्को च्याप्टर लिएर आउने नै छु बाचा गर्दै। तपाईँहरूसँग बिदा हुन्छु र अन्तमा च्यानललाई लाइक सेयर सब्सक्राइब कमेन्ट गर्न चाहिँ कन्जुस्याइ नगरिदिनु होला भन्दै बिदा हुन्छु। धन्यवाद।